శాంతాకారం భుజగశయనం పద్మనాభం సురేశం విశ్వాధారం గగనసదృశం మేఘవర్ణం శుభాంగం లక్ష్మీకాంతం కమలనయనం యోగిభిర్ధ్యానగమ్యం వందే విష్ణుం భవభయహరం సర్వలోకైకనాథం. संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार. श्री विष्णु पुराण को कथा अंतर्गत आज को यो 15 भाग को कथा में हजुरहरुलाई हार्दिक स्वागत छ. दर्शक महानुभावहरु, हिजो को प्रसंग में हिरण्यकशिपुले विशेष गरेर भगवान को आराधना गर्ने भएका जुन प्रहलाद थिए, ती प्रहलादलाई गरेको अत्याचारको विषयलाई श्रवण गरेका थियौँ. अब यसपछिको कथालाई श्रवण गर्न गइराखेका छौँ. अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला. श्री प्रपराशर नाम गरेका पौराणिक मुनिले भन्नुहुन्छ, हिरण्यकशिपुले कृत्या नाम गरेकी ती शक्ति पनि विफल भएको सुनेर पुत्र प्रह्लादलाई बोलाई उनको यस्तो प्रभावको कारण सोधे. हिरण्यकशिपुले भन्दछ, हे प्रह्लाद, त ज्यादै प्रभावशाली छस्, तेरा यी चेष्टाहरू मन्त्रजनित मन्त्रको कारणले गर्दा त यसरी शक्तिशाली भएको होस् वा स्वाभाविक रूपमा नै यसरी बलियो भएको होस्. पिताले यस प्रकार सोधेपछि दैत्य कुमार प्रह्लादले उनका चरणहरूमा प्रणाम गरी यस प्रकार भने, हे पिताजी, मेरो यो प्रभाव न त कुनै मन्त्रले प्राप्त भएको हो, न त स्वाभाविक रूपमा प्राप्त भएको हो. बरु जस जसको हृदयमा श्री अच्युत भगवानको निवास हुन्छ उसका लागि यो सामान्य कुरा हो. जो मानिस आफू समान अरूको नराम्रो सोच्दैन, हे बुवा, कुनै कारण नरहनाले उसको पनि कहिल्यै नराम्रो हुँदैन. जो मानिस मन वचन वा कर्मले अरूलाई कष्ट दिन्छ उसको उक्त परपीडारूपी बीजबाटै उत्पन्न भएको उसलाई अत्यन्तै अशुभ फल प्राप्त हुन्छ. आफू सहित समस्त प्राणीहरूमा श्री केशवलाई वर्तमान सम्झेर म न त कसैको हित चाहन्छु न भन्दछु वा गर्दछु नै. यस प्रकार सर्वत्र शुभचित्त हुनाले मलाई शारीरिक, मानसिक, दैविक अथवा भौतिक दुःख कसरी प्राप्त हुन सक्दछ? यस प्रकार भगवानलाई सर्वभूतमय जानेर विद्वानहरूले सबै प्राणीहरूमा अविचल भक्ति यानकि प्रेम गर्नुपर्दछ. श्री पराशरले भन्नुहुन्छ, आफ्नो महलको अट्टालिकामा बसिरहेको त्यो दैत्य राजाले यस्तो सुनेर क्रोधान्त भएर आफ्ना दैत्य अनुचरहरूलाई भन्यो, यो ज्यादै दुरात्मा छ, यसलाई यो 100 योजन अग्लो महलबाट खसालिदेऊ, जसले गर्दा यो पर्वतमाथि खस्दछ र ढुङ्गाहरूले यसको अङ्ग छिन्न भिन्न हुनेछ. त्यसपछि ती समस्त दैत्य तथा दानवहरूले उनलाई महलबाट खसालिदिएर उनी पनि तिनले धकेल्नाले हृदयमा श्रीहरिलाई स्मरण गर्दै तलतिर खसे. जगतकर्ता भगवान केशवका परम भक्त प्रह्लाद खस्दाखेरि उनलाई जगद्धात्री पृथ्वीले नजिकै गएर आफ्नो काखमा लिन्. त्यसपछि कुनै हड्डीसम्म नफुटी उनलाई स्वस्थ देखेपछि दैत्यराज हिरण्यकशिपुले परम मायावी सम्बरासुरसित भन्यो, यो दुर्बुद्धि बालक कुनै यस्तो माया जान्दछ जसले गर्दा यो हामीबाट कहिले कदापि मर्न सक्दैन, तसर्थ तपाईँ मायाद्वारा नै यसको वध गरिदिनुहोस्. तब सम्बरासुर भन्दछ, हे दैत्येन्द्र, यस बालकलाई म अहिले नै वध गरिदिन्छु, तपाईँ मेरो मायाको ताकत हेर्नुहोला. हेर्नुहोस्, म तपाईँलाई 100,000,000,000,000,000 मायाहरू देखाइदिन सक्दछु. त्यसपछि उक्त दुर्बुद्धि सम्बरासुरले समदर्शी प्रह्लादका लागि उसको नाशको इच्छाले धेरै किसिमका माया जालहरू रच्यो. तर हे मैत्रेय, सम्बरासुरप्रति सदैव द्वेषहीन रहेर प्रह्लाद सावधान चित्तले श्री मधुसूदन भगवानको स्मरण गरिरहे. उक्त समय भगवानको आज्ञाले उनको रक्षाका लागि त्यहाँ ज्वालाले युक्त सुदर्शन चक्र आइपुग्यो. उक्त शीघ्रगामी सुदर्शन चक्रले त्यस बालकको रक्षा गर्दै सम्बरासुरका 1,000,000,000 मायाहरूलाई एक एक गरेर नष्ट गरिदियो. त्यसपछि दैत्यराजले सबैलाई सुकाउने वायुसित भन्यो कि मेरो आज्ञाले तिमी छिटै यो दुरात्मालाई नष्ट गरिदेऊ.
तसर्थ उक्ता तीव्र शीतल तथा सुख वायु जुन अत्यंत असहनीय थियो जो आज्ञा भन्दै उनको शरीरलाई सुकाउनका लागि उनमा प्रवेश गर्यो। आफ्नो शरीरमा वायुको आवेश भएको देखेर दैत्य कुमार प्रह्लादले भगवान धरणीधरलाई हृदयमा धारण गरे। उनको हृदयमा स्थित भएका श्री जनार्दनले क्रुद्ध भएर उक्त भीषण हावालाई पिइदिनुभयो। यसबाट त्यो क्षीण हुन पुग्यो। यस प्रकार पवन तथा सम्पूर्ण मायाहरू क्षीण भइसकेपछि महामती प्रह्लाद आफ्ना गुरुको घर गए। त्यसपछि गुरुले उनलाई नित्य प्रति शुक्राचार्यले बनाएका राज्य फल प्रदायिनी राजनीतिको अध्ययन गराउन थाले। जब गुरुले उनलाई नीतिशास्त्रमा निपुण तथा विनय सम्पन्न देखे त्यसपछि पितासित भने, अब यिनी सुशिक्षित भएका छन्। आचार्य भन्दछन्, हे दैत्यराज, अब हामीले तपाईँको पुत्रलाई नीतिशास्त्रमा पूर्णतया निपुण गरिदिएका छौँ। भृगुनन्दन शुक्राचार्यले जे जति भन्नुभएको छ त्यसलाई प्रह्लादले तत्त्वतः जानेका छन्। तब हिरण्यकशिपु भन्दछ, प्रह्लाद यो त भन्, राजाले मित्रहरूसित कस्तो व्यवहार गर्नुपर्दछ तथा शत्रुहरूसित कस्तो तथा त्रिलोकीमा जो मध्यस्थ दुवै पक्षको हित चिन्तक छन् उनीहरूसित कसरी आचरण गर्नुपर्दछ। एउटा राजाले मन्त्रीहरू, अमात्यहरू, बाह्य तथा अन्तःपुरका सेवकहरू, गुप्तचरहरू, पुरवासीहरू, सङ्कितहरू, जसलाई जितेर बलपूर्वक दास बनाइएकाहरू तथा अन्यान्य व्यक्तिहरूप्रति कस्तो प्रकारको व्यवहार गर्नुपर्दछ। हे प्रह्लाद, यो ठिक ठिक बता के गर्नुपर्ने तथा गर्नु नपर्ने कार्यहरूको विधान कसरी गर्ने, कठिन तथा आटविक आदिलाई कसरी वशीभूत गर्ने तथा गुप्त शत्रुरूपी काँडालाई कसरी निकाल्ने, यी सबै तथा अरू पनि जे जति तैँले पढेको छस् त्यो सारा मलाई सुना। म तेरो मनको भावहरू जान्नका लागि ज्यादै उत्सुक रहेको छु। श्री पराशरजी भन्नुहुन्छ, त्यसपछि विनयभूषण प्रह्लादले पिताका चरणहरूमा प्रणाम गरी दैत्यराज हिरण्यकशिपुसित हात जोडेर भने, प्रह्लाद भन्दछन्, पिताजी यसमा सन्देह छैन, गुरुले त मलाई सबै विषयहरूमा शिक्षा दिनुभएको छ र मैले ती सबैलाई बुझेँ पनि, तर मेरो विचार यो छ कि ती नीतिहरू त्यति राम्रा छैनन्। साम दाम दण्ड तथा भेद यी सबै उपायहरू मित्रादिको साधनका लागि बताइएका हुन्, तर पिताजी तपाईँ क्रोध नगर्नुहोस्, मलाई त शत्रु मित्रादि कोही छन् जस्तो नै लाग्दैन। तथा हे महाबाहु, जब कुनै साध्य नै छैन भने यी साधनहरूसित लिनुपर्ने के नै प्रयोजन छ र? हे पिता, सर्वभूतात्मक जगन्नाथ, जगन्मय परमात्मा गोविन्दमा शत्रु मित्रको कुरा नै कहाँ छ र? श्री विष्णु भगवान् त तपाईँमा, ममा तथा अन्यत्र पनि सबैतिर वर्तमान हुनुहुन्छ, फेरि यो मेरो मित्र र यो शत्रु हो जस्तो भेदभावको स्थान नै कहाँ छ र? तसर्थ हे पिताजी, अविद्याजन्य दुष्कर्महरूमा प्रवृत्त गराउने यो तर्क जाललाई सर्वथा छाडेर आफ्नो शुभका लागि नै यत्न गर्नुपर्दछ। हे दैत्यराज, अज्ञानको कारणले नै मनुष्यहरूको अविद्यामा विद्या बुद्धि हुन्छ। एउटा बालकले के जुनकिरीलाई आगो सम्झँदैन र? कर्म त्यही नै हो जुन बन्धनको कारण नहोस् र विद्या पनि त्यही हो जुन मुक्तिको साधक होस्। यसबाहेक अरू कर्म त परिश्रम रूप तथा अन्य विद्याहरू कला कौशल साधिका हुन्। यसबाहेक अरू कर्म त परिश्रम रूप तथा अन्य विद्याहरू कला कौशल मात्रै हुन्। हे महाभाग, यस प्रकार यी सबैलाई असार सम्झिएर अब तपाईँलाई प्रणाम गरी म उत्तम स्थान बताउँछु। तपाईँ श्रवण गर्नुहोस्, राज्य पाउने चिन्ता कसलाई हुँदैन तथा धनको अभिलाषा पनि कसलाई हुँदैन। तैपनि यी दुवै उसलाई मात्र प्राप्त हुन्छ जो प्राप्त गर्नका लागि योग्य रहेको छ अथवा भाग्यले जसलाई दिनेवाला छ। हे महाभाग, महत्त्व प्राप्तिका लागि सबैले यत्न गर्दछन्, तथापि वैभवको कारण त मनुष्यको भाग्य नै हो, उद्यम होइन। हे प्रभो, जड अविवेकी निर्बल तथा नीतिज्ञहरूलाई पनि भाग्यवश विभिन्न प्रकारका भोग तथा राज्यादि प्राप्त हुन्छन्। तसर्थ जसलाई महान वैभवको इच्छा छ उसले केवल पुण्य सञ्चयका लागि नै काम गर्नुपर्दछ तथा जसलाई मोक्षको इच्छा छ उसले पनि समत्व लाभका लागि नै प्रयत्न गर्नुपर्दछ।
देवता मनुष्य पशु पक्षी वृक्ष तथा सरीसृप यी सबै भगवान विष्णु भन्दा भिन्न प्रकारले स्थित भए तापनि वास्तवमा श्री अनन्तकै रूप हुन्। यो कुरालाई जान्ने व्यक्तिले सम्पूर्ण चराचर जगतलाई आत्मवत् देख्नु पर्दछ, किनभने यो सारा विश्वरूपधारी भगवान विष्णु नै हुन्। यस्तो जानेपछि ती अनादि परमेश्वर भगवान अच्युत प्रसन्न हुनुहुनेछ र उहाँ प्रसन्न हुनुभएपछि सम्पूर्ण क्लेशहरू छिड हुन जान्छन्। यस्ता प्रह्लादका वचन सुनेर हिरण्यकश्यपुले क्रोधपूर्वक आफ्नो राजसिंहासनबाट उठेर पुत्र प्रह्लादको छातीमा लात हान्यो तथा क्रोध र अमर्षले जल्दै मानौ सम्पूर्ण संसारलाई नै मारौँला जस्तो गरेर हात मार्दै भन्यो, हे विप्रचित्ते हे राहु हे बल तिमीहरू यसलाई राम्रोसित नागपासले बाँधेर महासागरमा फालिदेऊ अबेर नगर, नत्र त सम्पूर्ण लोक तथा दैत्य दानवादी पनि यो मूर्ख दुरात्माकै मतको अनुसरण गर्नेछन्। अर्थात् यो जस्तै अरू पनि विष्णु भक्त हुनेछन्। हामीले यसलाई रोक्न धेरै कोसिस गऱ्यौँ, तैपनि यो दुष्ट शत्रुकै स्तुति गरिरहन्छ। ठिक छ, दुष्टहरूलाई त मारिदिनु नै जाति हुन्छ। तब श्री पराशरले भन्नुहुन्छ, त्यसपछि ती दैत्यहरूले आफ्नो स्वामीको आज्ञालाई शिरोधार्य गरेर तुरुन्तै उनलाई नागको पासले बाँधेर समुद्रमा फ्याँकिदिए। त्यस समय प्रह्लाद चलमलाउँदा सम्पूर्ण महासागरमा हलचल मच्चियो र अत्यन्त क्षोभको कारण त्यसमा चारैतिर अग्ला अग्ला लहर छालहरू उठ्न थाले। हे महामते, उक्त महान जलपुरबाट सम्पूर्ण पृथ्वी डुब्न लागेको देखेर हिरण्यकशिपुले दैत्यहरूसित यस प्रकार भन्यो, हे दैत्यहरू तिमीहरू यो दुर्मतीलाई यो समुद्रभित्र कतैतिरबाट खुला नराखिकन चारैतिरबाट सम्पूर्ण पर्वतहरूले थिचिदियो। हेर त, यसलाई न अग्निले जलायो, न शस्त्र अस्त्रहरूबाट काटियो, न सर्पबाट नष्ट भयो, न वायु न विष तथा कृत्यद्वारा नै यो मार्न सकिएन, न यो मायाहरूले गर्दा मर्यो, न माथिबाट खसाल्नाले अथवा ठुला ठुला हात्तीहरूले किल्चाउँदा नै मारियो। यो बालक अत्यन्तै दुष्ट चित्तको छ, अब यसको जीवनको कुनै प्रयोजन छैन। तसर्थ अब यो पर्वतहरूद्वारा थिचिएर हजारौँ वर्षसम्म पानीभित्रै बसिरहन्छ, त्यसपछि यो दुर्मतीले यत्तिकै आफ्नो प्राण त्यागिदिनेछ। त्यसपछि दैत्य तथा दानवहरूले उनलाई समुद्रभित्र पर्वतहरूले थिचेर उनीमाथि हजारौँ योजनको थुप्रो लगाइदिए। समुद्रभित्र पर्वतहरूद्वारा थिचिएपछि ती महामती आफ्नो नित्य कर्महरूको समयमा एकाग्रचित्तले श्री अच्युत भगवानको प्रार्थना गरेर आफ्ना ती प्राणप्रिय भगवानलाई सम्झेर त्यहाँबाट उद्धार गरिदिनका लागि प्रार्थना गर्न लागे। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। हवस्त दर्शक महानुभावहरू, यससँगै हामीले आजको भागको कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्।